विभिन्न लेभल को एक्जामिनेसन आइराखेको छ, क्लास 10 को 11 को 12 को त्यसपछि अरु अरु लेभल को चाहिँ एक्जामिनेसन आइराखेको छ। अब यो एक्जामिनेसन को बेला में हामीले कसरी एक्जामिनेसन में केही यस्ता टिप्स छन् जुन टिप्स अपनायो भने एउटा एभरेज विद्यार्थीले पनि ए प्लस ल्याउन सक्छ र यी टिप्स चाहिँ यसमा एकदम राम्ररी हामी यहाँ चर्चा गरौ। तो यो टिप्स चाहिँ एक्जामिनेसन हुनुभन्दा भोलि एक्जाम छ भने आजबाट चाहिँ केही कुराहरु सुरु हुन्छ भने एक्जामिनेसन लास्ट आवर सम्म चाहिँ के हामीले ध्यान दिनुपर्छ त्यो सम्म छ। त यसलाई भिडियोलाई सुरुदेखि चाहिँ अन्तसम्म हेर्नु होला र यसमा लागेको कुरा तपाईले अब यदि कुनै लेभलको एक्जाम दिएको छ भने यो कुरा चाहिँ कतिको सान्दर्भिक तपाईले लाग्छ अवश्य पनि कमेन्ट गरेर भन्नु होला। यो चाहिँ एकदम प्र्याक्टिकल चीज हो, हामीले चाहिँ महसुस गरेको विभिन्न एक्जामहरु दिदाखेरि महसुस गरेको चीजहरु हो छ र केही गल्तीहरु गर्दाखेरि हामीले चाहिँ दुःख भोगिसकेपछि अब आइन्दा यस्ता विद्यार्थीहरुले कुनै गल्ती नगरोस् भनेर यो भिडियो तयार गरिएको हो। यो एउटा आम विद्यार्थीले के गर्छ कि एक्जामिनेसन को एक दिन अगाडि हो सा एक्जामिनेसनमा ठ्याक्क एक्जामिनेसन जान्छ अनि उसले आफ्नो चाहिँ के गर्छ, आम विद्यार्थीले कहिले पनि फलानो स्कुलमा चाहे फलानो कलेजमा मेरो सेन्टर छ भनेर हेर्न कहिले पनि जादैन, एकैचोटी एक्जाममा जान्छ। तर त्यसरी गर्ने होइन, हामी फर्स्टमा के छ त भोलि हाम्रो एक्जाम छ भने आज हामी गएर जसरी भए पनि कुन सेन्टरमा हाम्रो एक्जाम छ त्यो गएर भिजिट गरेर आउने, हेरेर आउने यो ठाउँमा हाम्रो एक्जाम छ। किनभने मैले यस्तो धेरै विद्यार्थीहरूलाई हेरेको छु कि नाम उस्तै उस्तै लाग्छ अनि अन्तै गएर सेन्टरमा गइहाल्छ, फेरि जाँदा जाँदासम्म ढिलो हुन्छ। त्यस्तो नहोस्, हामी आज गएर एक्जामिनेसन हल भिजिट गर्ने, कुनमा एक्जाम मेरो एक्जाम छ। अनि यो होइन कि अब भिजिट गरेपछि त्यहाँ गएर सोर्स लगाउने कि मेरो फलानु ठाउँमा जात छ र त्यहाँको टिचरहरूसँग चाहिँ गएर चिनजान गर्ने, त्यसपछि अगल बगलमा कुन कुन जान्ने विद्यार्थी छ कि छैन त्यो पत्ता लगाउने होइन। हाम्रो काम भनेको केवल एक्जामिनेसन सेन्टर पत्ता लगाउने अनि त्यसपछि चाहिँ त्यसले के हुन्छ त भोलि चाहिँ हामीलाई जानलाई के हुन्छ त सहज हुन्छ। त्यसपछि प्राय सबै विद्यार्थीहरू के गर्छ, भोलि एक्जाम छ भने आज खुब पढ्छ, रातभरि पढेर अनि बिहान एक्जाम छ, बिहान उठ्नै सक्दैन अनि दिमागलाई उसलाई जति रेस्ट चाहिन्छ त्यो पुग्दैन। त्यो भएपछि हामीले भोलि एक्जाम छ भने आज धेरै पढ्नुको कुनै औचित्य छैन। दिमागलाई के हुनु पर्यो त रेस्ट पनि हुनु पर्यो, ताकि धेरै यस्ता क्वेशनहरु हुन्छ जुन चाहिँ हामीले घोकेको कण्ठ गरेको हुँदैन, तर त्यो क्वेशनको चाहिँ एन्सर हामीले आफ्नो दिमागले पनि अन्दाजको भरमा पनि लेख्न सक्छौँ। त त्यस्तो क्षमताको लागि के हुनु पर्यो, दिमागलाई सफिसियन्ट रेस्ट पाउनु पर्यो। त्यसको लागि के गर्ने त भोलि एक्जाम छ भने आज टाइममा सुत्ने, किनभने बिहान एक्जाम हुनसक्छ 7 बजे 8 बजे 9 बजे जति बजे छ बिहानै उठेर बरु केही टाइमसम्म तयारी गर्ने, तर चाहिँ राति चाँडै सुत्ने। त्यसपछि सुत्नु अगाडि के गर्नु पर्यो त भोलि एक्जाम छ भने मैले के गर्नु पर्यो त भोलि एक्जाममा मैले अब एडमिट कार्ड लैजानुपर्छ, त्यसपछि कलम के चाहिन्छ मलाई चाहिँ राखेर लेख्नुपर्ने प्याड छ कि, त्यसपछि पेन्सिल इन्स्ट्रुमेन्ट बक्स क्याल्कुलेटर के चाहिन्छ त्यो सब चिजहरू जति चाहिन्छ लिस्ट बनाएर अनि त्यो झोलामा रेडी पारेर राति नै राखिदिने कि भोलि बिहान मलाई उठेर त्यो लैजान सजिलो होस्। नत्र धेरै विद्यार्थीहरू जान्छ अनि त्यहाँ के गर्छ त एडमिट कार्ड घरमा छोडिदिन्छ। यो 7 दिनमा जति दिन एक्जाम दिन हो त्यसमा एक दिन यस्तो अवश्य पनि हुन्छ कि त्यसले चाहिँ एडमिट कार्ड घर छोडिदिन्छ अनि त्यो लिएर लिनलाई आउँछ अनि चाहिँ एक्जाममा ढिलो भइहाल्छ। त त्यस्तो नहोस्, प्रत्येक दिन के गर्ने त आफ्नो चाहिँ झोलामा एडमिट कार्डहरू सबै चिज रेडी राख्ने अनि अनिवार्य क्यालकुलेटर पनि त्यहाँ राख्ने, किनभने म्याथमा अब अरूसँग क्यालकुलेटर माग्नु पनि उचित हुँदैन। अनि त्यसपछि चाहिँ जुन दिन अब एक्जाममा म गएँ होइन, एक्जाम दिनलाई सुरु भयो, अब एक्जाम मैले दिनु छ, त जुन विषयको चाहिँ हामीले एक्जाम दिनुपर्ने छ त्यो विषयको एउटा के गर्नु पर्यो त हामीले एउटा इस्टिमेट बनाउनु पर्यो कि त्यसमा कतिवटा क्वेशनहरू हुन्छ, कतिवटा ग्रुप छ, प्रत्येक ग्रुपमा कति मार्क्स छ अनि त्यो मार्क्स अनुसार कति टाइममा मैले त्यो ग्रुपमा जम्मै एन्सर लेखिराखेको छु भने कति टाइममा भ्याउने। अब जस्तो मानौँ अप्सनल म्याथ 100 मार्क्सको एक्जाम हुन्छ, त 100 मार्क्सको एक्जाम हुन्छ भने अप्सनल म्याथमा 10 मार्क्स छ ग्रुप एमा, त 10 मार्क्स छ भने त्यसमा कति टाइम लगाउनु पर्यो त एक नम्बरमा 300
कति हुन्छ त 180 मिनट 3 घण्टाको एग्जाम हुन्छ 100 नम्बरको अप्सनल म्याथको पेपर हुन्छ अनि एक एउटा चाहिँ ए ग्रुपमा 10 नम्बरको मार्क्स छ एक एक नम्बरको भने ए ग्रुपको सबै क्वेशन सोल्भ गर्दाखेरि मैले कति टाइम लगाउनु पर्यो त एउटा क्वेशनमा 1.8 मिनट भयो अर्थात के भयो त 10 नम्बरको क्वेशनलाई टोटल सोल्भ गर्नलाई 18 मिनटमा मैले त्यो ए ग्रुपको पुरै क्वेशन भ्याउनु पर्यो यति मात्रै होइन 4-5 मिनट अलग हामीले बढी त्यहाँ के राख्नुपर्छ रिडिङको लागि त्यसपछि चाहिँ के छ त त्यसरी फर्मेट बनाएर हामी राख्छौँ अनि एउटा क्यालकुलेसन हामीलाई हुनु पर्यो कि 8 बजे एक्जाम सुरु भयो भने ए ग्रुपको यति टाइमभित्र बी ग्रुपको यति टाइमभित्र सी ग्रुपको यति टाइमभित्र हामीले सोल्भ गरिहाल्नु पर्यो त्यसपछि चाहिँ के छ त हामीले के गर्नु पर्यो अब मानौ एक्जाम सुरु भयो एक्जाम सुरु भइसकेपछि जब हामीले क्वेसन पेपर पाउँछ अनि हतारमा कति विद्यार्थी त्यहाँ क्वेसन पेपर पाउँछ अनि माथि ल यो आउने रहेछ माथिबाट लेख्न सुरु गरिदियो तल क्वेसन पढेकै हुँदैन त त्यसरी गर्ने होइन हामीले क्वेसन पाएपछि हामी आरामसँग पहिला क्वेसन माथिदेखि तलसम्म चाहिँ पुरै पढ्ने सुरुदेखि अन्तिमसम्म एकपटक पुरै पढ्ने लेख्ने होइन अनि पढ्ने क्रममै जुन क्वेसन आफूलाई एकदम इजी लाग्छ एकदम 100% कन्फिडेन्स छ बुकबाट हेरेर रिभाइज गरेर आएको छ त्यसमा कहीँ कन्फ्युजन छैन त्यसलाई के गर्ने त हामी गोलो घेरा लगाइदिने चाहे चिनो लगाइदिने टिक लगाइदिने कि म यसलाई चाहिँ पहिला गर्छु भनेर अनि के गर्नु पर्यो त पुरै 4-5 मिनट हामीलाई लागे पनि पुरै क्वेसन चाहिँ के गर्नु पर्यो त पढ्नु पर्यो अनि फेरि पढेर अनि जब लेख्न सुरु गर्छौँ त पुनः पढेर लेख्छौँ त्यसरी दुई पटक पढ्दाखेरि के हुन्छ त पढ्नमा कहीँनिर केही मिस्टेक छ भने पनि त्यो हामीलाई क्लियर भइहाल्छ किनभने हाम्रो दिमागमा कुनै कुनै क्वेसन सेट भएको हुन्छ उसले जे लेखे पनि हामीले त्यही हेरिराखेको हुन्छ यस्तो धेरै पटक भएको हुन्छ त्यो भएपछि यसरी दुई पटक पढ्दा के हुन्छ त हाम्रो त्यो क्वेसन पढ्नमा केही गल्ती छ भने त्यो सचिन्छ अनि अब लेख्ने कुरो आयो लेख्दाखेरि के छ त हामीले ए ग्रुपबाटै लेख्न सुरु गर्नुपर्छ चाहे बी ग्रुपबाट चाहे सी ग्रुपबाट त्यस्तो कुनै फिक्स छैन जुन ग्रुपबाट पनि लेख्न सुरु गरे हुन्छ त जुनसुकै लेख्न सुरु गरे पनि पहिला के हुनु पर्यो त हामीले यस्तो क्वेसन लेख्नु पर्यो जसमा चाहिँ हामीलाई कन्फिडेन्स छ जुनमा काटकुट हुँदैन त्यस्तो क्वेसन लेख्नु पर्यो किनभने एक्जामिनरले जहिले पनि जुन पेपरको हामी एक्जाम दिइरहेछौँ त्यो पेपर जसले एक्जाम गर्छ एक्जामिन गर्छ त्यो एक्जामिनरले हामीले सुरुमा के लेखेको छौँ त्यो अनिवार्य पढ्छ र त्यसै उसलाई पुरै क्वेसन चेक पुरै एन्सर चेक गर्ने टाइम हुँदैन एकदम कम टाइम हुन्छ त्यो गरेपछि उसले के टेक्निक ल्याउँछ सुरुमा चाहिँ हामीले के लेखेको छौँ त्यो पढ्छ प्रत्येक एन्सरको अनि अन्तिममा के लेखेको छौँ त्यो पढ्छ अब बिचमा सब उस्तै उस्तै होला भनेर त्यो चाहिँ सुरुको चाहिँ तर एन्सर चाहिँ उसले पुरै पढ्छ अन्तिमवाला एन्सर पुरै पढ्छ बिचको चाहिँ यस्तै हेर्दै जान्छ सर र चाहिँ अब हेऱ्यो विद्यार्थी एकदम राम्रो खाले लाग्यो सुरुकै एन्सरबाट त्यसले थाहा पाइहाल्छ यो विद्यार्थी कस्तो छ त्यो कुरोको हामी फाइदा उठाउन सक्छौँ जहिले पनि हामी सुरुमा आफूलाई कन्फिडेन्स भएको चिज लेख्ने त्यो एक्जामिनरले पढेपछि त्यसमा छाप बसेको हो यो विद्यार्थीको लेभल राम्रो छ त त्यसरी हामीले के गर्ने त अर्को फाइदा यसबाट यो हुन्छ इजी क्वेसन सुरुमा गर्दाखेरि कि हाम्रो दिमाग पनि के हुन्छ त सुरुमा अब याद भएको चिज लेखेपछि हाम्रो दिमाग एकदम त्यो एन्सरमा एकदम सेट भइहाल्छ अनि त्यो हामीलाई अन्दाजको भरमा लेख्ने कुरामा पनि हाम्रो दिमाग कन्फ्युज हुँदैन एकदम राम्रोसँग आइडिया आउँछ अनि त्यसलाई हामी राम्रोसँग एक्सप्लेन गर्न सक्छौँ त यसरी जुनसुकै ग्रुपको हामी एन्सर लेख्न सुरु गर्दा के गर्ने त जुनमा चाहिँ केयरमेट नहोस् त्यस्तो कन्फिडेन्सवाला क्वेसन लेख्न सुरु गर्ने अर्को कुरो हामीले एन्सर लेखिरहेछौँ मानौँ लङ क्वेसनको एन्सर लेखिरहेछौँ जुनमा चाहिँ 5-6 पोइन्ट लेमा एन्सर लेख्न भन्यो भने के गर्ने त पोइन्टलाई हामीले बुकमार्क गरिदिने बुकमार्क गर्दा हामीलाई चाहिँ के एउटा फाइदा हुन्छ कि हामीले त्यो एक्जामिनरलाई यहाँ चाहिँ बुकमार्क गरेको ठाउँमा एक्जामिनरले अवश्य पनि पढ्छ जुन कुरामा हामीलाई कन्फिडेन्स छ त्यो पोइन्टमा हामी बुकमार्क गरिदिएपछि हामीलाई नम्बर ल्याउन पनि के हुन्छ त सजिलो हुन्छ अनि एक्जामिनरलाई देखाउन पनि सजिलो हुन्छ अनि सकभर के गर्ने त एउटा जहिले पनि अब म्याथमा होस् जुनसुकैमा होस् मानव काट्नु पर्यो भने पनि यस्तो काटकुट गर्ने होइन कि सर र एउटा लाइनमा यस्तो काटिदिने अनि यदि नेपालीमा हामीले एक्जाम दिइरहेछौँ भने काट्नु जरुरी पनि छैन किनभने काट्ने बित्तिकै
त्यहाँ एक्जामिनरको चाहिँ दिमाग जान्छ कि यसले काटेको छ, यसलाई कन्फिडेन्स रहेनछ आफूले लेखेको, त त्यो कुरो हामीले किन गर्ने? सहज कुरा जे लेखेको छौँ एउटा सेन्टेन्स गल्ती भए पनि त्यो सकभर काट्नु हुँदैन। अनि त्यसपछि के छ त हामीले एउटा कुरो के बुझ्नु पर्यो कि हामीले एकाडेमिक एक्जामहरू दिँदाखेरि हामी मानौँ कुनै गलत एन्सर मैले लेखिदिएँ, मैले अन्दाजको भरमा लेखेँ त्यो गलत भइहाल्यो, त त्यो गलत भए पनि मेरो चाहिँ के हुन्छ त नम्बर काटिन्न। गलत लेखेकोमा ठिक भयो भने नम्बर आउँछ। अर्को कुरो मैले गलतै लेखेँ पनि मानव एक्जामिनरलाई त्यो क्वेसनको एन्सर चेक गर्नलाई टाइम भ्याएन भने माथि अब ठिक एन्सर लेखेको छु भने त्यसको पनि मलाई नम्बर दिइदिन्छ। त्यो भएर हामीले एकाडेमिक एक्जाम दिइरहेछौँ, टेनको होस् एघारको होस् बाह्रको होस् भने त्यसमा के गर्ने त पहिला आफूलाई कन्फिडेन्स भएको एकदम सही सही उत्तर जति थियो त्यो लेखिहाल्ने। अब टाइम बच्यो, टाइम बचेपछि हामी के गर्ने त त्यस्ता चिजहरूको त्यस्ता क्वेसनहरूको हामीले अन्दाजको भरमा गेस गरेर पनि एन्सर लेखिदिने। त्यस्तो धेरै पटक हुनसक्छ कि हामीले गेस गरेको एन्सर पनि मिल्न सक्छ। अर्को कुरो एक्जामिनरले चेक गरेन भने त्यसको पनि नम्बर पाउँछ। त्यसपछि चाहिँ हामीले के हुनु पर्यो त एक्जाम दिँदाखेरि जहिले पनि त्यहाँ के गर्नुपर्छ टाइम म्यानेजमेन्ट हुनुपर्छ। एक्जाम मैले चाहिँ टाइममै सिध्याउने हो, मानौ केही गरी मैले एक्जाम अलिकति टाइमभन्दा अगाडि नै सिध्याइहालेँ, 5 मिनट 10 मिनट आधा घन्टा अगाडि, त त्यसपछि के गर्ने? अब अरूलाई देखाउनलाई यो विद्यार्थी धेरै ट्यालेन्ट छ अगाडि नै क्वेसन पेपर बुझाइदिएको हो भनेर देखाउनु छैन, मैले के गर्ने त अब मलाई एक्जाम सिद्धियो त एकपटक सर र आफ्नो एन्सर चेक गर्ने, कहीँ गल्ती पो छ कि, मलाई त्यहाँ एन्सर निकाल्नमा कहीँ केही गल्ती भयो कि, कुनै अर्को एन्सर मैले अन्दाजको भरमा लेख्न सक्छु कि, अरू केही चाहिँ त्यहाँ क्वेसन कुनै छुटेको छ कि, त्यसरी चेक गरेर अनि कुनै लेख्न मिल्छ भने अरू थप लेख्न मिल्छ भने त्यहाँ लेखेर अनि मात्रै चाहिँ हामीले के गर्ने त बुझाउने हो। त यति कुरामा चाहिँ हामीले ध्यान दियो भने हामीले आफ्नो एक्जामिनेसन राम्रोभन्दा राम्रो गर्न सक्छौँ। र मेरो विद्यार्थीहरूलाई शुभकामना छ कि आउने विद्यार्थी त आउने एक्जाममा प्रत्येक विद्यार्थीले राम्रो गरोस्, राम्रो गर्छ विद्यार्थीले अनि पो हाम्रो देश चाहिँ अगाडि बढ्छ। र यो चाहिँ पढ्ने बेलामा हाम्रो पढाइ भनेको हाम्रो के हो त करियर हो, यो प्रति हामी सजग हुनुपर्छ। आजको चाहिँ बेलामा जस्तो यो टिकटक अनि चाहिँ विभिन्न फेसबुक जस्तो एकदम डाटाले के भन्छ कि क्याम्पसमा पढ्ने स्कुलमा पढ्ने विद्यार्थीहरूले प्रत्येक दिन 3 घन्टा 4 घन्टा चाहिँ टिकटक युट्युब चलाउँछ, त्योबाट के हुनु पर्यो त सकभर हामी टाढा हुनु पर्यो। एक्जामको बेला भनेको करियर बनाउने समय हो, त्यो भएर मेरो शुभकामना छ सबै विद्यार्थीले राम्रो गरून्। र तपाईँलाई कस्तो लाग्छ कुनै एक्जाम दिँदाखेरि तपाईँले यो सब चिज महसुस गर्नुभएको छ कि छैन, यो कमेन्टमा अवश्य पनि लेख्नुहोला। हस् त विद्यार्थीहरूलाई।